आजको 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे। यतिखेर गठबन्धन सरकारले पनि आफ्नो मन्त्रीमण्डल विस्तार गर्न सकिरहेको छैन। नेपाली कांग्रेसको नेतृत्वमा बनेको सरकार पनि 1.5 महिना बितिसकेको छ, तर सरकारको आफ्नो प्रभावकारिताको बारेमा पनि विभिन्न कोणबाट प्रश्नहरू उठ्न थालेको छ र शेरबहादुर देउबा नेतृत्वको सरकार यति बेला गठबन्धन पार्टीहरूलाई व्यवस्थापन गर्नैमै बढी समय खर्चिएको भनेर राजनीतिक क्षेत्रमा आलोचना टीका टिप्पणी भइरहेको छ र नेपाली कांग्रेस आफैमा पनि यतिखेर गुटको व्यवस्थापन हुन सकिरहेको छैन र 14औं महाधिवेशनको तयारी भइरहँदा कांग्रेसभित्र र यति बेला सदस्यता क्रियाशीलताको विषयमा सदस्यताको वितरणकै बारेमा एउटा विवाद टुङ्गोमा पुग्न सकिरहेको छैन। यति बेला कांग्रेसका नेताहरू आफ्नो गुटका नेता कार्यकर्ताहरूसँग बसिरहेको अवस्था छ र कांग्रेसले यति बेला गठबन्धनको सरकारलाई स्पष्ट रूपमा विकास समृद्धिसँगै संवैधानिक व्यवस्थालाई पनि एउटा व्यवस्थित तरिकाले सरकार अगाडि बढाउनु पर्ने जिम्मेवारीमा रहेको छ र कांग्रेसभित्र युवा पंक्तिका नेताहरू पनि नेतृत्वको लागि यतिखेर देखिएको अवस्था छ। आज हामी राजनीतिमा युवाहरूको प्रवेश र युवा पंक्तिको नेतृत्व कसरी अगाडि बढ्दैछ, हरेक राजनीतिक पार्टीहरूमा आज युवाहरू नेतृत्वमा आउन आकांक्षी भएर अगाडि बढेको पनि देखिन्छ। यिनै सन्दर्भमा आजको विषयलाई केन्द्रित गर्नेछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर जोडिनु भएको छ नेपाली कांग्रेसका नेता कल्याण गुरुङ। उहाँ नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारमा दावेदार गरिरहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। यहाँ विशेष गरेर यहाँको राजनीतिक जीवनलाई केलाउँदै जाँदा एउटा साइन्स पढेको विद्यार्थी तपाईँ राजनीतिमा मरिहत्ते गर्नुभएको छ, के कारण? अनि त्यति बेला नेपालमा लोकतन्त्र थिएन। यो 2046 साल अगाडिको कुरा हो। नेपालमा निरङ्कुश एकदलीय पञ्चायती व्यवस्था थियो, निर्दलीय पञ्चायती व्यवस्था थियो। त्यसको विरुद्ध हामी लोकतन्त्रको पक्षमा सङ्घर्ष गरिरहेका थियौँ। विद्यार्थी भएर नै आफ्ना आवाजहरू बुलन्द गरिरहेका थियौँ। त्यो लोकतन्त्र नेपालमा स्थापित हुनुपर्छ, लोकतन्त्र आवश्यक छ, मानव अधिकार आवश्यक छ र स्वतन्त्रता आवश्यक हुन्छ। कसैको गुलामी या कसैको चाहिँ निरङ्कुशता स्वीकार्य हुँदैन भन्ने एउटा सोच त्यो बाल्यकालदेखि नै मभित्र पलाएर आयो, जसले गर्दा अहिले पनि मभित्र त्यो स्वतन्त्रताको लागि लड्ने जुन आत्मबल छ, एउटा जुन निष्ठा छ, त्यो अहिले पनि ममा कायम छ। मानव अधिकारको पक्षमा लड्ने, शान्तिको पक्षमा लड्ने र बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक व्यवस्थाबाट नै हामी शान्तिपूर्ण रूपले परिवर्तनहरू गर्न सक्छौँ, आम जनताका मुहारहरू फेर्न सक्छौँ, जनजीविकामा सुधार ल्याउन सक्छौँ भन्ने त्यो बाल्यकालको जुन चेत थियो, त्यो चेतले चाहिँ एकातिर म साइन्स पनि पढिरहेको थिएँ भने अर्कोतिर तपाईँलाई राजनीतिमा गम्भीरतापूर्वक लागिरहेको पनि रहेको थिएँ, सङ्घर्ष गरिरहेको पनि थिएँ। आइएससी बिएससी एउटा साइन्समा पढ्दै गरेको विद्यार्थी एउटा उच्च तहको अध्ययन गरिसकेपछि पनि राजनीतिमा होमिनु के फाइदा यतातिर छ कि क्या हो? फाइदा बेफाइदा भन्दा पनि एउटा चेत, एउटा सोचको कुरो थियो। सोच के थियो भने बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक व्यवस्था आवश्यक हुन्छ, स्वतन्त्रता आवश्यक हुन्छ, हैन? बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, पढ्ने स्वतन्त्रता, हिँडुल गर्ने स्वतन्त्रता, सम्पत्तिमाथिको निजी अधिकार, विधिको शासन, मानव अधिकार, यी कुराहरू यस्ता महत्त्वपूर्ण कुराहरू हुन् जसले मानवको जीवनमा ठुलो महत्त्व राख्छ। त्यसै गरेर एक व्यक्ति एक मतको अधिकार, आवधिक निर्वाचन प्रणाली र भोट हाल्न पाउने र उम्मेदवार हुन पाउने अधिकार, यी यस्ता अधिकारहरू हुन् जसले शान्तिपूर्ण रूपले राज्य व्यवस्थामा परिवर्तन ल्याइदिन सक्छ। त्यसैले यी अधिकारको लागि हामी लडिरहेका थियौँ, हामी सङ्घर्ष गरिरहेका थियौँ र विज्ञानले पनि के भन्छ भने परिवर्तन एउटा प्राकृतिक नियम नै हो, सर्भाइभल फर द फिटेस्ट। यदि तपाईँ सर्भाइभ गर्न चाहनुहुन्छ भने तपाईँले स्ट्रगल गर्नै पर्छ। स्ट्रगल नगरिकन तपाईँलाई जीवजन्तु पनि सर्भाइभ गर्न सक्दैन। त्यो वातावरण अनुसार हामीले स्ट्रगल गर्नै पर्छ। त्यसैले मानिसले पनि स्वतन्त्रता चाहने हो भने स्ट्रगल गर्नै पर्छ। सङ्घर्षको माध्यमबाट आएको स्वतन्त्रता दिगो हुन्छ र त्यसले लामो समयसम्म मानिसलाई प्रभावित गरिरहन सक्छ भनेर विज्ञानले पनि भन्छ। त्यो यहाँलाई सङ्घर्ष भन्दै गर्दा कांग्रेस एउटा लोकतान्त्रिक पार्टी, तर कांग्रेसभित्रको आन्तरिक लोकतन्त्र कमजोर भयो भनेर यहाँहरू सङ्घर्षमै हुनुहुन्छ, त्यसको मतलब अझै पनि
होइन, यो लोकतन्त्रको लागि त सधैँभरि सङ्घर्ष, पुस्तौँ पुस्ता सङ्घर्ष गरिरहनुपर्छ। किनकि लोकतन्त्र एउटा राज्य व्यवस्था पनि हो, लोकतन्त्र एउटा जीवन पद्धति पनि हो। त्यसैले लोकतन्त्रमाथि सधैँभरि खतराको बादल रहिरहन्छ, सधैँभरि रहिरहन्छ। त लोकतन्त्रलाई जीवित राख्नुको लागि, लोकतन्त्र मूल्य मान्यतालाई जोगाइराख्नुको लागि सधैँभरि समाजका सबै अङ्गले सङ्घर्ष गर्नुपर्छ। राजनीति गर्ने व्यक्तिले मात्रै होइन, सबै पेसा, सबै क्षेत्र, सबै वर्ग, सबै भूगोलमा रहनुभएका मानिसहरूले लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिको रक्षाको लागि र यसको निरन्तरताको लागि सधैँभरि सङ्घर्ष गरिरहनुपर्छ। कुनै पनि यस्तो पेसा छैन, कुनै यस्तो क्षेत्र छैन, कुनै यस्तो वर्ग छैन जहाँ चाहिँ मानिसमा अलिकति चाहिँ निरङ्कुश हुने चाहना नहोस्। तर मानिसभित्रको त्यो चाहनालाई विधि र पद्धतिले रोक्नुपर्छ। मानिसभित्रको त्यो चाहनालाई संविधानले रोक्नुपर्छ। मानिसभित्रको त्यो चाहनालाई लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिले रोक्नुपर्छ। मानिसभित्रको त्यो चाहनालाई आवधिक निर्वाचन प्रणाली, भोट हाल्न पाउने अधिकार र उम्मेदवार हुन पाउने अधिकार, त्यो संवैधानिक अधिकारले रोक्नुपर्छ। र मानिसभित्रको जुन निरङ्कुश हुने चेत छ त्यो चेतलाई संवैधानिक नियन्त्रण गर्नुपर्छ। संविधानभित्र लोकतान्त्रिक राज्य व्यवस्थाको बहुलवादमा आधारित लोकतान्त्रिक राज्य व्यवस्थात्मक पद्धति, विधिको शासनको पद्धति र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गरेर हामीले ती किसिमका मनोविज्ञानलाई रोक्न सक्छौँ। नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउपा यहाँकै आज सभापति चाहिँ एउटा सरकारको नेतृत्व गर्नुभएको छ, गठबन्धन सरकारको। र हिजो केपी शर्मा ओली नेतृत्वको सरकार विधि एउटा संविधान अनुसार चल्न नसकेको, एउटा अध्यादेशबाट मुलुक चलाउन खोजेको अथवा त्यो प्रवृत्ति देखियो भनेर तपाईँहरूले एउटा भनौँ नयाँ राजनीतिक अभ्यास एउटा थाल्नुभयो, एउटा समीकरण बन्नुभयो। एउटा समीकरण बनेको गठबन्धनको सरकार आज बनेको छ। तर आज पनि सरकारको समीक्षा गर्ने बेला भइसकेको छ। तपाईँहरू जस्तो सचेत युवाहरूले यसमा बोल्नुपर्ने, खबरदारी गर्नुपर्ने बेला किन पनि छ भन्दाखेरि यही गठबन्धनकै दलहरू अथवा माओ नेपाल पक्ष होस्, दल फुटाउने अथवा अध्यादेशबाट नै सरकार चलाउन खोज्ने प्रवृत्ति अथवा निरङ्कुशता त आज पनि देखिन खोजेको हो। कसरी हेर्नुहुन्छ? यसलाई यसरी लिउँ के हो भने अहिले गठबन्धनको सरकार छ र लोकतान्त्रिक पद्धतिमा 100 दिन हनुमानको पिरियड हुन्छ। त्यसैले यो सरकारले 100 दिन पुरा गरिसकेको छैन। यो सरकारले 100 दिन पुरा नगरिसकेको कारणले गर्दा यो सरकारको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। त सरकारले 5 वटा कामलाई प्राथमिकता राखेर काम गर्नुपर्छ। पहिलो काम सुशासन। सुशासनको अनुभूति हरेक नागरिकले यो सरकारबाट प्राप्त गर्नुपर्छ। दोस्रो, कोभिड-19 कोरोना भाइरसको खोप हरेक जनताले पाउनुपर्छ र कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण लागेका व्यक्तिहरूले अस्पतालमा निःशुल्क उपचारको व्यवस्था पाउनुपर्छ। र काठमाडौँका अस्पतालहरू मात्र होइन, सहरी क्षेत्रका अस्पतालहरू मात्र होइन, 6743 तहमा रहेका प्राथमिक स्वास्थ्य चौकीहरूमा पनि कोभिड-19 कोरोना भाइरस विरुद्धको भ्याक्सिन पुग्नुपर्छ। त्यहाँ स्टोर गर्न सक्ने, त्यो भ्याक्सिनलाई स्टोर गर्न सक्ने फिजिकल चाहिँ यो भौतिक सुविधाहरू हुनु पर्यो। त्यो किसिमको सुविधा 6743 वडामा रहेका प्राथमिक स्वास्थ्य चौकीमा दिनुपर्छ। र त्यहाँ क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनका व्यवस्था, आइसियु बेडहरूका व्यवस्था, भेन्टिलेटरको व्यवस्था र मेडिसिनको व्यवस्था, यो सबै व्यवस्था चाहिँ सरकारले यो कोभिड-19 कोरोना भाइरसको 3rd भेरिएन्ट आउनुभन्दा अगाडि नै सबै कामहरू गरिसक्नुपर्छ। दोस्रो काम। तेस्रो काम, सुत्केरी महिलाहरूले चाहिँ बिना कालमा, रगतको अभावमा, उपचार समयमा नपाएर चाहिँ ज्यान जोखिममा पारेका धेरै सुत्केरी महिलाहरूको जीवन चाहिँ समाप्त भएको स्थिति हामीले देखिरहेका छौँ। त्यसैले हरेक वडाहरूमा बर्थिङ सेन्टर, 6743 वडाहरूमा डाक्टर सहितको बर्थिङ सेन्टर हामीले स्थापना गर्नैपर्छ। त्यो कुरामा लाग्नैपर्छ। यो सरकारले म गर्न सक्दिनँ या गर्दिनँ भन्न चाहिँ पाउँदैन। चौथो कुरा, अहिले अविरल वर्षा भइरहेको छ, भीषण वर्षा भइरहेको छ, बाढी पहिरो गइरहेको छ, डुबान हुने परिस्थितिहरू निर्माण भइरहेका छन्। धेरै ठाउँहरू, धेरै जिल्लाहरू डुबानमा परिरहेका छन् भने त्यो बेला मानिसलाई खाद्यान्नको अभाव हुनसक्छ, औषधिको अभाव हुनसक्छ। र कसरी बाढी पहिरो र डुबानमा परेका मानिसहरूलाई खाद्यान्न अभाव हुन नदिने, औषधिको अभाव हुन नदिने, उपचारको अभाव हुन नदिने, उनीहरूको बेलैमा उद्धार कसरी हुनसक्छ, यो प्राकृतिक विपद उद्धार समिति जुन सिडिओ जिल्लामा सिडिओको अध्यक्षतामा हुन्छ, सिडिओलाई परिचालन गरेर केन्द्रमा पनि गृह मन्त्रालय अन्तर्गत हुन्छ, गृह मन्त्रालय अत्यन्त हाई एलर्टमा रहेर यो विपद व्यवस्थापनका कामहरू चाहिँ तत्काल गर्नुपर्छ। चौथो काम। पाँचौँ काम के हो भने रहेका कोलिसनमा रहेका दलहरू, जुन दलहरूसँग मिलेर हामीले सरकार निर्माण गरिरहेका छौँ,
ती दलहरूको विश्वास आर्जन गरेर सबैलाई समेटेर यो सरकार हिँड्नुपर्छ। कसैलाई पनि के छ भने पाखा लगाउनु हुँदैन। त्यसै गरेर विपक्षमा रहेको विपक्षी दल छ, सरकारमा नआएका जुन दलहरू छन् ती दलका आवाजहरूलाई पनि यो सरकारले सुन्नुपर्छ। त्यो दललाई पनि प्राथमिकतामा राखेर सरकारले हिँड्नुपर्छ। त्यो दलको पनि सम्मान गर्नुपर्छ र उहाँहरूको पनि जायज मागहरू छ भने ती जायज मागहरू पुरा गरेर सबै दललाई समेटेर यो सरकार हिँड्न सक्नुपर्छ। यी 5वटा अहिले सरकारका प्राथमिकतामा रहेका कामहरू हुन्। यी काममा सरकार चुक्नु हुँदैन, सरकारले चुक्न पाउने सुविधा छैन। यहाँले 5वटा प्राथमिकता भन्दै गर्दा कोभिडको महामारीको कारण गर्दा अहिले आर्थिक जीवन निकै कमजोर छ, श्रमिक मजदुरहरूको अवस्था निकै कमजोर छ, धेरैले रोजगारी गुमाएको अवस्था छ। एउटा पाटो त्यो भयो। अर्को पाटो बाढी पहिरो डुबानले गर्दा अहिले हजारौँ नागरिकहरूलाई निकै ठुलो अप्ठ्यारो छ। तर अहिले स्थानीय पालिकाहरू छन्। हामी एउटा गणतन्त्रको सङ्घीयताको अभ्यास गर्दै गर्दा पालिकाहरू के भन्दैछन् भने हामीलाई अधिकार छैन, विपत्तिमा काम गर्ने अधिकार छैन भनिरहेको अवस्था छ। र आज पनि सिडिओ साहबहरू नै एउटा सक्रिय भएर काम गर्नुपर्ने, एउटा चाहिँ भनौँ न हिजो जुन परम्परागत शैलीमै काम गरेको अवस्था छ, अझै पनि त्यो सङ्घीयताको अनुभूति त गर्न पाइएन नि, सकिएन नि। मूलत के हो भने स्थानीय तहलाई यी सबै अधिकारहरू छन्। स्थानीय तहले अधिकार खोज्नु पर्दैन। स्थानीय तहलाई विपदमा उद्धार गर्ने के छ भने राहत सामग्रीहरू पुर्याउने यी सबै अधिकारहरू छ। त्यो अधिकारलाई व्यवस्थापन गर्नको निम्ति, त्यो अधिकारलाई संयोजन गर्नको निम्ति एउटा जिल्लामा त धेरै स्थानीय तहहरू हुन्छन्। सबै स्थानीय तहहरूलाई संयोजन गर्ने काम चाहिँ सिडिओ कार्यालय मार्फत हुन्छ। त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत हुन्छ। गृह मन्त्रालय अन्तर्गत जुन विपद व्यवस्थापन समिति छ अहिले हाई अलर्टमा बस्नुपर्छ। यदि अहिलेको स्थितिमा हाई अलर्टमा बसेन भने भोलि कुनै पनि अवस्थामा डुबान पर्यो, खाद्यान्नको अभाव हो, मानिसहरूको उद्धार गर्नुपर्ने स्थिति आयो, होइन, गाडी जान सक्दैन, पहिरो आयो, तपाईँलाई के छ भने हेलिकप्टर लिएर जानुपर्ने स्थिति हुनसक्छ। कतिपय ठाउँमा चाहिँ तपाईँलाई के छ भने तत्काल रूपमा चाहिँ प्रहरीहरू, सशस्त्र प्रहरीहरू परिचालन गर्नुपर्ने स्थिति हुनसक्छ। कतिपय ठाउँमा त तपाईँलाई उद्धारको निम्ति अन्य के छ भने सहयोग पनि जुटाउनु पर्ने आवश्यकता हुन्छ। त्यो हाई अलर्टमा गृह मन्त्रालय बस्नुपर्छ र यो बर्खाको जुन स्थिति छ त्यो बर्खाको अविरल वर्षाको कारणले हुनसक्ने बाढी पहिरो डुबानबाट आम जनताको उद्धारमा चाहिँ अहिलेको सरकारले कोही पनि चुक देखाउनु हुँदैन। त्यसै गरेर अहिले जुन सहरी क्षेत्रमा तर सरकार आफैमा अलमलमा देखियो, बढी अलमलमा देखिएन अहिले सरकार। अलमलमा हुने छुट छैन सरकारलाई। अलमलमा जस्तै गठबन्धनकै व्यवस्थापनमा नेताहरूलाई मिलाउनमै, नेताहरूका आफ्ना मान्छेहरूलाई राख्नको मिलाउनको लागि नै देखिन्छ। यति बेला हामी हेर्दै जाँदा पनि अथवा भनौँ न नेकपा माओवादी केन्द्रका मान्छेलाई मिलाउनु पर्ने होला, अथवा मधेस केन्द्रित दलहरूलाई, होइन, अथवा त्यो अवस्था अहिले पनि देखिन्छ। उपेन्द्र यादवलाई मिलाउनु पर्ने होला कि, अथवा महन्त ठाकुरलाई हो कि, बाबुराम भट्टराईलाई मिलाउने हो कि, अथवा माधव नेपाललाई कसरी व्यवस्थापन गर्ने भन्नेमै त यहाँले सरकारले समय खर्चिएको देखिन्छ नि त, प्राथमिकतामा त देखिएन। सरकारको नेतृत्व गर्नुभएको सम्मान्य प्रधानमन्त्रीले दलहरूलाई मिलाउने हो। दलहरूभित्रको आन्तरिक व्यवस्थापन प्रधानमन्त्रीले गर्ने होइन। दलहरूको आन्तरिक व्यवस्थापन सम्बन्धित दलको सभापति र पदाधिकारीहरू या कार्यसमिति बसेर गर्ने हो। सम्मान्य प्रधानमन्त्रीको काम दलहरूलाई मिलाउने हो, दलहरूको संयोजन गर्ने हो। दलहरूभित्रको आन्तरिक जुन व्यवस्थापन हो त्यो आन्तरिक व्यवस्थापन गर्ने काम सम्बन्धित दलको, सम्बन्धित दलले कसरी गर्छ त्यो सम्बन्धित दलको विधान र नियमावली अनुसार सम्बन्धित दलले गर्ने हो। र त्यसैले दलहरूको विधान र नियमावली अन्तर्गत स्वीकृत भएर आएको मन्त्री परिषदका नामहरूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो लिस्टमा राख्ने हो। हामी यहाँसँग आउँछौँ र केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको समेत सदस्य रहनुभएका कल्याण गुरुङसँग काङ्ग्रेसभित्रको आन्तरिक कचिङ्गल र क्रियाशील सदस्यता वितरणमा देखिएका विवादहरूको बारेमा नि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता कल्याण गुरुङ हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। यति बेला नेपाली कङ्ग्रेसभित्रकै विषयमा कुराकानी गरौँ कि 14औं महाधिवेशनको तयारी हुँदै गर्दा क्रियाशील सदस्यताको विवाद त निकै लामो गयो नि। तपाईँहरूले यो विवाद चाहिँ टुङ्गाउन नसक्नुभएको हो या यो विवादको कारण के हो? यो केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिमा रहँदा मैले केही विषयहरूमा असहमति जनाएर मैले नोट अफ डिसेन्ट लेखेँ र केन्द्रीय कार्य समितिको बैठकमा पनि मैले लिखित रूपमा नै आफ्नो नोट अफ डिसेन्ट प्रस्तुत गरेँ र त्यहाँबाट नोट अफ डिसेन्ट लेखिसकेपछि म बाहिरेँ। मेरो मूल्य भनेको के हो भने, मेरो मान्यता के थियो भने केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले
आदरणीय सभापतिज्यूलाई प्रतिवेदन बुझाइसकेपछि केन्द्रीय क्रियाशील सदस्यताको काम नैतिक रूपले, वैधानिक रूपले र राजनीतिक रूपले समाप्त भयो भन्ने थियो। पछि फेरि प्रतिवेदनमा मेरो असहमति थियो, लिखित रूपमा मैले असहमति राखेँ। त्यसपछि फेरि एउटा समिति बन्यो। त्यो समितिलाई बाँकी रहेका कामहरू गर्न भनेर त्यो जिम्मा दियो। 3 सदस्य समिति थियो। 3 सदस्य समितिलाई केन्द्रीय समितिले चाहिँ जिम्मेवारी दियो। 3 सदस्य समितिले के गर्यो भने त्यो सबै काम नटुङ्ग्याइकन फेरि अर्को 5 सदस्य समिति, उपसमिति जस्तो चाहिँ निर्माण गर्यो, जुन चाहिँ विधान त होइन। विधान त त्यो 3 सदस्य समितिलाई 5 सदस्य अर्को समितिलाई जिम्मेवारी दिने या गठन गर्ने त्यो अधिकार चाहिँ थिएन है। त्यो अधिकार चाहिँ छैन नेपाली कङ्ग्रेसको विधान अन्तर्गत। त्यसैले नेपाली कङ्ग्रेसको विधान, नेपाली कङ्ग्रेसको नियमावली, नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमितिका निर्णयहरू, नेपाली कङ्ग्रेसले सबै जिल्लामा पठाएका परिपत्रहरू र क्रियाशील सदस्यता छानबिन समितिले बनाएको मापदण्ड र केन्द्रीय कार्यसमितिले बनाएको मापदण्डको परिधिभित्र रहेर विधि विधानको आधारमा क्रियाशील सदस्यताको छानबिन हुनुपर्छ, निर्कुल हुनुपर्छ भन्ने मेरो मान्यता रह्यो। त्यसमा चाहिँ असन्तुष्टि अझै पनि छ तपाईँको? दोस्रो, डकुमेन्ट नहेरिकन कुनै छानबिन समितिले निर्णय गर्नु हुँदैन। यसमा म एउटा कुरा अझ खोलेर जान खोज्छु है। यो क्रियाशील सदस्यताको वितरणमा के गुटका आफ्ना चाहिँ कार्यकर्ता, आफ्ना सदस्यहरू, आफ्ना व्यक्तिहरू छान्नको लागि हो यति धेरै विवाद भएको? अनि सहमति भयो भने चाहिँ डकुमेन्ट नचाहिने रे होइन। अब डकुमेन्ट जहाँ मिलेको छैन, मेरो भनाइ के हो भने प्रक्रिया सहमतिको नाममा प्रक्रिया मिच्न पाइन्न, सहमतिको नाममा विधान मिच्न पाइन्न। जस्तो काङ्ग्रेसमा जीवनभरि सक्रिय रहेका, क्रियाशील जीवन बिताएको, लामो समय एउटा लोकतान्त्रिक प्रजातन्त्रको लागि लडेका व्यक्तिहरू त धेरै छन् नि। धेरै हुनुहुन्छ र मैले तपाईँलाई भनौँ, अस्ति भर्खरै मलाई रुकुम पूर्वको जिल्ला सभापति केशरमान रोकायाले फोन गर्नुभयो। उहाँकै नाम क्रियाशील सदस्यतामा छैन, रुकुम पूर्वको जिल्ला सभापतिको नाममा को क्रियाशील सदस्यता छैन भनेर उहाँले मलाई फोन गर्नुभयो। यो त दुर्भाग्यपूर्ण कुरा हो नि। दोस्रो कुरा के हो भने नेपाली कङ्ग्रेस अहिलेको क्रियाशील सदस्यता छानबिन समितिमा नवीकरणको सबै गर्ने भनेर निर्णय भइसकेको छ। नवीकरण जति आउँछ नवीकरण कसैको पनि नरोक्ने, पार्टीले अनुशासनको कारबाही गरेको, विद्रोही उम्मेदवार भएको, तिनको प्रस्तावक समर्थक भएको र अर्को पार्टीमा गएको व्यक्ति बाहेक अरूको चाहिँ नवीकरण सबैको गर्ने भनेर भनिसक्यो। दोस्रो, उजुरी नआएको ठाउँमा नहेर्ने भनेर भन्यो। उजुरी आएको ठाउँ केही सीमित ठाउँ थिए, त्यो सीमित ठाउँहरू पनि डकुमेन्टको आधारमा निर्णय गर्नुपर्थ्यो। डकुमेन्ट नहेरिकन जसरी निर्णय गर्ने परम्परा बस्यो त्यो चाहिँ अत्यन्त गलत हो, त्यो चाहिँ गलत कुरा हो। त्यसै डकुमेन्ट नहेरिकन निर्णय चाहिँ हुनु हुँदैन, कहीँको पनि निर्णय हुँदैन, किनभने छानबिन समितिले डकुमेन्ट हेरेरै निर्णय गर्नुपर्छ। जस्तो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन चाहिँ आउँदै गर्दा यहाँ आफैले पनि एउटा चाहिँ सभापतिको उम्मेदवारमा दाबी गर्नुभएको छ, युवा पङ्क्तिबाट, नयाँ पङ्क्तिबाट भनौँ न होइन, जसमा अब काङ्ग्रेसका पुराना नेताहरू लामो समयदेखि आफूलाई एउटा दाबी गर्दै पनि आउनुभएको छ, जसमा चाहिँ अब पार्टी सभापति शेरबहादुर देउवा आफै हुनुहुन्छ, रामचन्द्र पौडेल भयो, प्रकाश मान सिंह, बेमरेन्द्र निधि, शशाङ्क कोइराला, शेखर कोइराला लगायत धेरै नेताहरू हुनुहुन्छ होइन। अब त्यो भिडमा तपाईँ कसरी अलग रूपमा चाहिँ आउन सक्नुहुन्छ? तपाईँको दाबी के को लागि? अनि मूलत मैले अहिले 4वटा मुद्दालाई मैले अगाडि सारेको छु। एउटा मुद्दा, पार्टीभित्र लागिसकेपछि सबैले न्यायको अपेक्षा गरेका हुन्छ, त्यसैले नेपाली कङ्ग्रेसमा लाग्ने सबै व्यक्तिले अझ बढी राजनीतिक न्याय प्राप्त गर्नुपर्छ। दोस्रो, राजनीतिक सुरक्षाको अनुभूति सबै नेता कार्यकर्तामा हुनुपर्छ। तेस्रो, जुन राजनीतिक अवसर नेपाली कङ्ग्रेसले प्राप्त गर्छ त्यो राजनीतिक अवसर समान र न्यायोचित तरिकाले वितरण हुनुपर्छ। कसैलाई काखा वा कसैलाई पाखा गरिनुहुन्न, कसैले बारम्बार अवसर प्राप्त गरिरहने, कसैले पुस्तौँ पुस्ता लाग्दाखेरि पनि कहिले पनि अवसर प्राप्त नहुने, यस्तो किसिमको काखा र पाखा र यस्तो किसिमको अन्याय हुनु हुँदैन। न्याय पूर्ण रूपले, समान रूपले अवसरको न्यायोचित वितरण हुनुपर्छ भन्ने मेरो भनाइ। चौथो कुरा, आज परिवर्तनको पक्षमा माहौल बनेको छ, त्यसैले परिवर्तनको पक्षमा मैले आवाजहरू उठाइरहेको छु। पाँचौँ कुरा, समावेशी नेपाली कङ्ग्रेस सबै मानिसको, नेपाली कङ्ग्रेसभित्र सबैले आफ्नो अनुहार हेर्न चाहेका छन्, त्यसैले सबै क्षेत्र, सबै भूगोल, सबै जाति, सबै धर्म, सबै समुदाय र सबै लिङ्गका मानिसहरूको प्रतिनिधित्व कसरी चाहिँ नेपाली कङ्ग्रेसमा हुनसक्छ, बढीभन्दा बढी समावेशी कसरी नेपाली कङ्ग्रेस हुनसक्छ, यी मुद्दाहरू उठाएर मैले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवारीको दावेदार गरेको छु। म नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, चुनाव लड्छु
र सबैले मतदान गर्नुभयो भने म चुनाव पनि जित्छु। यहाँले काङ्ग्रेस विधि सिद्धान्तबाट चल्नुपर्छ, सबै भूगोलको अपनत्व, सबै धर्म संस्कृति जात जाति लिङ्ग है भाषा संस्कृतिको भन्दै गर्दा तर आज मनी पावर मसल्स पार्टीभित्र पनि देखिन थालेको छ नि त। यो भिडमा यो त धेरै खर्चिलो छ नि चुनाव, होइन? अनि नेपाली कङ्ग्रेस एउटा आदर्श हो, नेपाली कङ्ग्रेस एउटा विचार हो। त्यसै नेपाली कङ्ग्रेस भनेको जुन आदर्श राष्ट्रियता लोकतन्त्र र लोकतान्त्रिक समाजवादको जुन आदर्श लिएर नेपाली कङ्ग्रेस अगाडि बढेको छ, यो आदर्शलाई स्वीकार गर्ने मानिसहरू नेपाली कङ्ग्रेस हुन् र यो आदर्श यो मूल्य मान्यताको लागि सङ्घर्ष गर्ने व्यक्तिहरू नेपाली कङ्ग्रेसभित्र असङ्ख्य हुनुहुन्छ। यो सङ्घर्षको दौरान तर जस्तो तपाईँहरूले जुन उम्मेदवार दिँदै गर्दा युवा पङ्क्ति नयाँ पङ्क्ति उम्मेदवार दिँदै गर्दा भनौँ न काङ्ग्रेसका दाइवादहरू जसरी मैले नाम लिएँ होइन, शेरबहादुर देउबा, रामचन्द्र पौडेल, विमलनिधि, प्रकाश मान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला, त भनौँ न यो जुन नेतृत्वमा उहाँहरूको पनि होडबाजी देखिएको छ, उहाँहरूलाई कसरी सन्तुलनमा लिएर जान सक्नुहुन्छ? अनि उहाँहरूको म सबैको सम्मान गर्छु। उहाँहरूको सबैको सम्मान गर्दा गर्दै म के कुरा भन्छु भने अहिले नेपाली कङ्ग्रेसभित्र परिवर्तनको आवश्यकता छ। नेपाली कङ्ग्रेसभित्र नयाँ पुस्ता लाई मानिसहरूले अझ बढी भरोसा गरिरहेको स्थिति छ र नयाँ पुस्ता नेपाली कङ्ग्रेसको नेतृत्व गर्न सक्षम छ, नयाँ पुस्ता यो देशको नेतृत्व गर्न पनि सक्षम छ। त्यसैले नयाँ पुस्ता अहिले यो नेपाली कङ्ग्रेसको नेतृत्व गर्न अगाडि बढिरहेको छ। म नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै र सबै पुस्ताहरूको समर्थन र सहयोग र सद्भाव लिएर सबै पुस्ताहरूको प्रतिनिधित्व गर्दै पुरानो अघिल्लो पुस्तालाई कहाँ व्यवस्थापन गर्ने? अब धेरै ठाउँ छ व्यवस्थापन गर्ने, जस्तो धेरै ठाउँ नेपाली कङ्ग्रेसभित्र र नेपाली कङ्ग्रेसले भोलि बहुमत ल्यायो भने सरकार निर्माण गर्यो भने धेरै ठाउँहरू छन् जहाँ यो व्यवस्था उहाँहरूको राजनीतिक व्यवस्थापन हुनसक्छ र सम्मानजनक राजनीतिक व्यवस्थापन हुनसक्छ। म तपाईँको यो न्युज 24 मार्फत स्पष्ट भन्न चाहन्छु, यदि म केन्द्रीय सभापतिमा निर्वाचित भएँ भने सबै नेताहरूको सम्मानजनक राजनीतिक व्यवस्थापन म गर्छु। तर उहाँहरू मान्नुहुन्न त्यसको लागि? त म गर्छु। त्यसैले मैले भने नयाँ पुस्ता नेपाली कङ्ग्रेसको नेतृत्व गर्न पनि सक्षम छ, तर नेपालको नेतृत्व गर्न पनि सक्षम छ। अन्तिममा कङ्ग्रेसभित्र यति धेरै गुट हुँदाखेरि त आन्तरिक रूपमा काङ्ग्रेस कमजोर भएन र? अनि यो त चलिरहने प्रक्रिया हो। त्यसैले नेपाली कङ्ग्रेसलाई विधानअनुसार सञ्चालन गर्नुपर्छ, नेपाली कङ्ग्रेसबाट अब गुटहरू समाप्त गर्नुपर्छ। म केन्द्रीय सभापतिमा निर्वाचित भएँ भने नेपाली कङ्ग्रेसभित्रका सबै गुटहरू या गुटवादहरूलाई म समाप्त गर्छु र नेपाली कङ्ग्रेसलाई विधानअनुसार सञ्चालन गर्छु। नेपाली कङ्ग्रेसलाई यो देशको सबैभन्दा बढी लोकप्रिय पार्टी बनाउँछु, सबैको आशा र भरोसाको केन्द्रबिन्दु बनाउँछु र नेपाली कङ्ग्रेसलाई स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनै तहको निर्वाचनमा बहुमतसहित स्थानमा विजय हासिल गराएर नेपाली कङ्ग्रेसलाई यो देशको बहुमतसहितको 1 नम्बरको पार्टी बनाउँछु। तर कङ्ग्रेसमा यसरी युवा पङ्क्ति आउँदै गर्दा काङ्ग्रेस भने गुटगत एउटा भित्रकै आन्तरिक कचिङ्गलले थला परेको देखिन्छ, होइन? यो त मान्नुहुन्छ नि? जतिसुकै कचिङ्गल भए पनि त्यो कचिङ्गललाई व्यवस्थापन गर्ने, त्यो कचिङ्गललाई के छ भनेदेखि सुधार गर्ने दायित्व नेपाली कङ्ग्रेसकै नेताहरूको हो। त्यसैले नयाँ पुस्ताकै त्यो दायित्व म नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै सबै पुस्ताहरूको समर्थन सद्भाव र उहाँहरूको शुभेच्छा आशीर्वादहरू प्राप्त गर्दै देशभित्र रहनुभएका र विदेश स्थित जनसम्पर्क समितिमा रहनुभएका साथीहरूको पनि समर्थन प्राप्त गर्दै म पुनः दोहोऱ्याउन चाहन्छु, म कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको दावेदार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु र सबैले मतदान गर्नुभयो भने चुनाव पनि जित्छु। हस्, धन्यवाद। धन्यवाद नवराजजी तपाईँलाई पनि। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवाद, त्यसरी काङ्ग्रेसको 14औं महाधिवेशनमा यति बेला युवा पङ्क्तिको नेतृत्व अगाडि आउन यति बेला तछाड मछाड प्रतिस्पर्धा चलिरहेको छ। यी प्रतिस्पर्धामा रहनुभएका काङ्ग्रेसका युवा नेता कल्याण गुरुङसँग कुराकानी गऱ्यौँ। समय दिनुभयो यसको लागि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।